मलाई मुद्दा हालिदिएर रहेछ। मैले चाहिँ त्यो स्कुलको चाहिँ नि स्टाफ कर्मचारीहरूको लागि मतलब चाहिँ नि कानुन नियम के बनाएन भने बाबुरामजीले टाउको हल्लाएपछि पक्कै हो। त्यो अब गल्ती अब त्यो के भएको त्यो निर्णय भएर कार्यान्वयन नगरेको हुनाले अदालतको निर्णय किन त्यो कार्यान्वयन हुँदैन, कानुनी राज्यमा यो ठिक भयो भनेर चाहिँ अब मन्त्रीले चाहिँ यो मुद्दा मलाई पनि त्यो मुद्दा हालिदिएर रहेछ। मैले आज प्रत्युत्तर चाहिँ नि जुराउन हस्ताक्षर गरेको थाहा भयो त, अनि त्यसको चाहिँ प्रत्युत्तर जुराएर पठाइदियो। कहिले खाजा बाँड्नु हुँदैन, पक्नुहोस्, डिस्टर्ब भइहाल्छ के कसैलाई पनि भोग्ला छैन। यो बर्थडे सेलिब्रेसन है, यस्तो बला बस्नु अलिक रमाइलो गर्नु। यहाँ केक काट्नु पर्थ्यो, अझ अर्कोपल्ट केक काट्नुहोस्, रमाइलो हुन्छ। तर बेलुका नगर्नुहोस्, कार्यक्रम चाहिँ बिहान दिउँसै ठिक छ। त्यसैले गर्दाखेरि यो मतलब चाहिँ नि मन्त्रालयमा आएको पनि अब 1-1.5 महिना जति हुन थालेको छ। त्यति धेरै सबै अनुभव लिन सबै यसको यो शिक्षा मन्त्रालयको चाहिँ नि पोखरीमा चाहिँ नि पौडिएर चाहिँ कुना काप्चा र तल मतलब चाहिँ नि यसको गहिराइमा यसको चाहिँ देशमा कहाँ के छ भने जम्मै बुझ्न भ्याइएको छैन। तर चाहिँ अब यो बुझ्ने क्रममा अगाडि छौँ र अहिले यो चाहिँ नि शिक्षा सेवा आयोग जस्तो मैले भने यो अत्यन्तै पवित्र संस्था हो। आजसम्म मैले अघि भन्नु खोजेको त म मन्त्री नहुँदाखेरि पनि यो संस्थाको बारे मैले बुझिरहेको हुनाले भन्नु खोजेको। यो निर्विवाद छ, यो कहीँ विवाद भएको देखिँदैन। यसको जुन पवित्रता छ, यसको एउटा जुन स्वच्छता छ, यो पवित्रता र स्वच्छताको चाहिँ नि स्थितिले जहिले पनि अटल र कायम र निरन्तरता कायम गर्न सक्नु नै बर्थडे सेलिब्रेसनको शुभकामना। तपाईँलाई यो चाहिँ मेरो शुभकामना। जसरी तपाईँले अहिलेसम्म स्वच्छता कायम गर्नुभएको छ, हाम्रो शिक्षा क्षेत्रभित्र एउटा पुल्चोक क्याम्पसको चाहिँ नि इन्ट्रान्स चाहिँ रिजल्ट विधिमा जुन खालको स्वच्छता छ, टिचिङ हस्पिटलको MBBS को चाहिँ इन्ट्रान्स रिजल्टको चाहिँ सन्दर्भमा जुन खालको स्वच्छता छ, त्यस्तै अब मैले बुझेअनुसार यो हाम्रो सेवा आयोग कहीँ कतै कहीँ कमेन्ट भएको कमेन्ट गरेको मलाई थाहा छैन। त्यसकारण यसले आज भर्खरै ताना गौतमजीले ताना शाहको भन्नुभयो भनिसकेको भन्दै थियो। ताना गौतमले भर्खरै मात्रै छोडेर गएको यो संस्था। त्यसैले उहाँले जति यो ठाउँमा रहेर उहाँको चाहिँ नि क्षमता विवेकले यो सेवा आयोगलाई जुन पवित्रताको चाहिँ उचाइमा उहाँले छोडेर जानुभएको छ, उहाँको चाहना मैले जुन उचाइमा छोडेर गएँ, अब आगामी आउने दिनका चाहिँ नेतृत्वले त्यसलाई अझ त्योभन्दा अझ उचाइमा लिएर जान सकोस्। म जुन उचाइमा म प्रवेश गरेँ त्यहाँबाट मैले सत्ता इट्टा ठप्ने कुरा मात्रै गर्न खोजेँ, इट्टा झिक्ने काम मैले गरेको छैन भन्नुभएको छ। हामीले बुझ्ने कुरा त यही हो। त्यसैले यसको पवित्रता यसले गरिरहेको चाहिँ राम्रो यसले जुन खालको स्वच्छता र चाहिँ नि एउटा जुन खालको चाहिँ नि स्वतन्त्र छवि यसले कायम गर्न सकेको छ, यसलाई निरन्तरता कायम गर्न सकोस्। र यसको मूल ध्येय, यसको मूल चाहिँ नि मतलब चाहिँ कामको चाहिँ केन्द्र भनेको सक्षम र योग्य शिक्षकको छनौट। सक्षम र योग्य शिक्षकको छनौट यहाँ कुरा आइसकेको छ। तपाईहरुले चाहिँ यदि त्यस्तो खालको सम्झनामा तपाईहरुको कमजोर छैन भने, तपाईहरुले सम्झिनु भएको छ भने, जुन दिन मैले शहरी विकास मन्त्रालयबाट शिक्षा मन्त्रालयको जिम्मेवारी प्राप्त गरेर तपाईहरुको न्यानो काखमा यो टिममा यो फ्यामिलीमा मैले जोइन गर्न आएँ। म यो फ्यामिलीमा प्रवेश गर्दाखेरि त्यो दिनको चाहिँ नि मैले पद बहाली गर्दाखेरिको केही सबै अनुहारहरू म लगभग यहाँ देखिरहेको छु। त्यो बेलामा पनि मैले जे त्यहाँ अभिव्यक्ति गरेँ त्यसमा मेरो चाहिँ नि निरन्तर स्ट्यान्ड मेरो कायमै छ, कायमै हुन्छ। त्यो
यो भनिरहँदा मलाई कसले कहाँ चाहिँ नि के टिप्पणी गर्छ, त्यो टिप्पणीकर्ताहरूप्रति चाहिँ मेरो सम्मान रहन्छ, आलोचना र त्यो विरोध चाहिँ रहँदैन। यथार्थ सत्य कुरा त आज पनि मैले भनिरहेको कुरामा यहाँ आज चाहिँ नि म भन्दा पूर्ववक्ता सबै साथीहरूको चाहिँ नि सारमा त त्यही देखियो नि। शिक्षकहरूलाई चाहिँ नि क्वालिटीको टिचर निर्माण गर्न सक्यो र शिक्षक पेसालाई मर्यादित र चाहिँ नि आकर्षक बनाउन सक्यो भने भएका मध्येका चाहिँ असाध्यै विद्वान र सक्षम मान्छेहरूलाई शिक्षक पेसामा आकर्षण दिन सक्यो भने त्यस्ता शिक्षकहरूबाट पठन पाठन र शिक्षण संस्थालाई अगुवाई गर्दाखेरि मात्रै हामीले दक्ष सक्षम र योग्य नागरिक निर्माण गर्न सक्छौँ। आज ताना गौतमज्यूबाट पनि त्यही कुरा आएको छ। हाम्रो सचिवज्यू लगायत सबै साथीहरूले चाहिँ यही कुरालाई चाहिँ प्राथमिकता, यही कुरालाई चाहिँ फोकस गरेका छन्। तर विडम्बना तपाईँ हामी जम्मैलाई यो ठाउँमा पुर्याउने त हाम्रा ती अग्रज शिक्षकहरू नै त हुन् नि। हामीले कहिले सम्झन्छौँ र कृष्ण गोपाललाई आज मन्त्री बनाएर यति बोल्न जान्ने बनाएपछि मेरो गुरुहरूले नै हो नि। म ती गुरुहरूलाई अहिले पनि सम्झन्छु। तिनीहरूपट्टि मेरो ठुलो सम्मान छ। गुरुहरूलाई सम्मान गर्न नसक्ने ती विद्यार्थीहरूले, त्यस्ता विद्यार्थीहरूले यो मुलुक सम्हाल्ला भनेर विश्वास गर्न सकिएला। त्यसकारण डिसिप्लिन इज वे अफ सिम्पटम अफ डेभलपमेन्ट भन्ने कारण मैले त्यही नै हो। सबभन्दा ठुलो त अनुशासन होला नि। अनि हामीलाई अनुशासित बनाउने शिक्षक आफै मतलब चाहिँ नि त्यसको अनुशासनको त स्रोत हो नि। हामीले उहाँलाई हेरेर सिक्ने हो नि। यहाँ कति साथीले भनौँ म पनि शिक्षक भएँ, म पनि सबैले सम्भव यहाँ धेरै साथीहरू शिक्षक भएर चाहिँ शिक्षककै अनुभवहरू धेरै लिनुभएको होला। त्यसैले हामीले चाहिँ हाम्रो मुलुकमा चाहिँ अब परम्परा यो शिक्षा नीति अब यो अस्थिरता र एक खालको मतलब चाहिँ नि यो अराजकता र अन्यल र अस्पष्टता र भ्रमको चाहिँ नि मतलब चाहिँ बादलभित्र रहेर सही तथ्य र सत्य निष्कर्ष निकाल्नै सकिँदैन। अहिले पनि हाम्रो अहिलेको परिस्थिति पनि फेरि एक खालको अन्यलता, अस्पष्टता, अस्थिरता र एक खालको भ्रम र एक खालको चाहिँ त्यस्तो खालको हामी अवस्थामा मतलब मदारिरहेका छौँ। हामी यहाँ रहेका मञ्चमा रहेका साथीहरूको पनि दिल चित्त मन पवित्र छ। तपाईँहरूको पनि त्यही खालको दिल चित्त मन पवित्र छ। तर हामीलाई अहिले पनि सोचाइ हाम्रो महान छ, सोचाइ हाम्रो ठिक छ। त्यो सोचाइलाई चाहिँ एउटा चाहिँ साँचोमा ढालेर बाहिर निकाल्न गाह्रो भइरहेछ। साँचो छैन। हाम्रो सोचाइ ठिक छ, त्यसलाई चाहिँ ठिक साँचोमा राखेर निकाल्नुपर्ने निकाल्ने स्थितिमा गएको छ। मैले त्यो बेला पनि त्यहाँ भन्दाखेरि मैले त्यो शिक्षा मन्त्रालयको गेटमा छिरेर माथि उक्लेर अलिक के कुरा गर्न भ्या छैन। बेलुकाको समाचारमा अनलाइनहरूमा जम्मैमा एकैचोटि 5 क्लासमा पढ्या भन्यो भनेर पनि आइदियो। यो सत्य कुरा त्यही हो। अनि मैले के भन्नु त? मैले एकैचोटि 5 क्लासमा पढेको, यो मेरो शिक्षकको साथमा गएको भनेर म 5 क्लासबाटै हो। अनि त्यसपछि अब त्यहाँ टिचरको अनुभवका आधारमा भन्यो भने टिचरको पीडा, व्यथा, समस्या मलाई थाहा छ नि। हामी सबैलाई थाहा छ। हामीले अहिले पनि भने हामीलाई यो ठाउँमा पुर्याए हाम्रो गुरुहरूले। अहिले पनि कति मरिसके, कति जिउँदैछन्। कृष्ण गोपाल शिक्षा मन्त्री भयो रे भनेर नुवाकोट त्रिभुवन त्रिशुली हाइस्कुलका सरहरू ती पुराना शारदामान श्रेष्ठ त बित्नुभयो। अरू अन्य शिक्षकहरूले चाहिँ माया गरेर सम्झिरहेको स्थिति छ। म एकदिन त्यहाँ गएर आफ्नो तपाईँहरूलाई पनि त्यही फिल होला। आफूले पढेको स्कुलको माया हुँदो रहेछ। त्यो भावनात्मक कुरा हो कि अब त्यहाँ सम्झेको स्थिति छ। अब केही त अब आएर अब घरमा आएर आफ्नै छोरालाई, आफ्नै परिवारलाई त्यति माया गर्छ गरेन थाहा भएन। अब आँखाबाट आँसु बदलेन झार्दै माया गरेर एक खालको श्रद्धा सम्मान व्यक्त गर्यो। त्यो भनेको चाहिँ एक खालको एउटा चाहिँ वर्गीय माया पनि हो नि, एक खालको श्रद्धा हो नि। अब त्यो श्रद्धा केही छैन, केही रहेनछ नि त। अनि उहाँको अवस्था हेरेको बिहान बेलुका घर परिवारमा एक खालको ठुलो समस्या मैले पाएँ। योभन्दा धेरै म भन्न चाहन्न। मैले के गर्न सक्छु सर, म मेरो तर्फबाट तपाईँले मलाई आफ्ना छोरै सम्झिदिनुहोस्। गर्नुपर्ने सहयोग मबाट सम्पूर्ण हुन्छ भने मैले
तपाईले भन्न खोजेको के छ भने जीवनभर हामी शिक्षक पेसामा बसेर यहाँ बाबुराम सर हुनुहुन्छ, पढाएर हामीले पढाएका मान्छेहरू राष्ट्रपति हुन्छन्। रामवरण यादवजीलाई पढाउने शिक्षक पनि त होला नि, विद्या भण्डारीजीलाई पढाउने शिक्षक पनि त होला नि, त्यस्तै चाहिँ नि अहिले केपी शर्मा ओलीजीलाई पढाउने शिक्षक पनि होला। अनि सबै अहिलेका देशका चाहिँ महत्त्वपूर्ण ठाउँमा पुगेका ती व्यक्तित्व ती मतलब चाहिँ नि महत्त्वपूर्ण मतलब चाहिँ ठाउँमा रहेका साथीहरूलाई चाहिँ निर्माण त्यो तय गर्ने शिक्षकहरू अहिले पनि जिउँदै होला, कति जिउँदै होला। उनीहरूको स्थिति के छ भन्दाखेरि शिक्षकहरूले चाहिँ आफूले पढाएका मान्छेहरू ठुल्ठुला मान्छे बन्छन्, ऊ शिक्षक भइरहन्छ, अन्त्यमा मर्ने बेलामा कात्रो किन्ने पैसा पनि हुँदो रहेछ शिक्षकहरूसँग। शिक्षकको पेसा, शिक्षकको पीडा यो एउटा यो कुनै नाटकीय कुरा होइन। मैले जसरी मलाई पढाउने जोग्राफी पढाउने टिचरले मलाई आएर मन्त्री क्वार्टरमै आएर जसरी मलाई चाहिँ अङ्कमाल गरेर माया गरेर आँखाबाट आँसु झारेर आफ्नो कुरा व्यक्त गरे, मैले उहाँले गर्नुपर्ने सहयोग के छ र मलाई यो ठाउँ पुर्याएको उहाँहरूले नै हो। मलाई 10 क्लाससम्म पढाएकै हो। त्यसपछि त्यहाँ सेन्टर थिएन, न काठमाडौँको दरबार हाई स्कुलमा आएर एसएलसी जाँदैको हो। त्यो जिउँदो भगवान् हो भन्ने ठान्छु है म, ताना गौतम सर। त्यो चाहिँ जिउँदो भगवान् हो जसले हामीले यो ठाउँमा पुर्यायो। हामीले त्यति बुझ्न सक्नु पर्यो भने यो भनेकै त्यो शिक्षकले मलाई गरेको माया होला नि। अनि मैले पनि अब उहाँप्रतिको मेरो पनि त सम्मान नै होला। हामी त्यस्तो स्कुलिङबाट आयौँ कि यो अग्रिम रोको मान्छे, हामी सबै सम्भव त्यो स्कुलिङबाट आयौँ। अहिलेको स्कुलको प्रेजेन्ट कन्डिसन कस्तो छ त, चाहे प्राइभेट होस् चाहे सरकारको चाहिँ नि सार्वजनिक मतलब चाहिँ नि सरकारी स्कुलहरूको स्थिति कहाँ कस्तो छ सम्झँदै जाँदाखेरि मतलब चाहिँ एकदम पीडा हुन्छ हामीलाई। कहीँ सरकारी स्कुल छ, मैले पहिला पनि भनेको दरबन्दीभन्दा बढी शिक्षकभन्दा मतलब चाहिँ नि विद्यार्थी कम छ, कहीँ मतलब चाहिँ नि विद्यार्थी छ शिक्षक छैन। अनि कसैले चाहिँ त्यो जिम्मेवारको चाहिँ एउटा चाहिँ भावना पनि छैन। अब यसलाई चाहिँ रेडिकल यसलाई आमूल परिवर्तन गर्ने विधि के हो, यो चाहिँ अन्डर डिस्कसनमा हामीले यो एकैचोटि जादुको छडी चलाएको जस्तो फु मन्दिरकी बाचा हुने जस्तो एकैचोटि चेन्ज पनि हुँदैन। मैले मन्त्रालयमै भन्दाखेरि पनि भनेको थिएँ, जर्मन जापान र चाहिँ नि चीनका मैले उदाहरण दिएकै थिएँ। अब चाहिँ जर्मन र चीनतिर नभनिकन एउटै मात्रै देश जापानको कुरा गर्दाखेरि यत्रो चाहिँ विद्वान साथीहरूको अगाडि तपाईँ उहाँहरूमध्ये हामी सबैलाई थाहा छ, जापानमा पढेर मान्छेले साह्रै मेहनत गरेर एकदममा चाहिँ नि एकदम राम्रोसँग पढेर उत्तीर्ण हुन खोज्ने भनेको उसले पहिलो उसले सोच्ने मतलब पेसा भनेको शिक्षक हो। शिक्षक पेसामा उसले जान सकेन, ऊ आफूलाई चाहिँ एकदम दुखित मान्छन्। अनि मात्रै अनि अरू पेसाको चाहिँ उसले चोइस गर्छ, अरू पेसामा ऊ जान्छ। अब त्यसै भएको हुनाले जापानको आजको स्थिति संसारको विकसित मुलुकमा सबभन्दा पहिलो प्रायोरिटी त एजुकेसनलाई नै दिएको छ। यो शिक्षा क्षेत्रमा लगान गर्ने बित्तिकै रिटर्न आउँदैन, त्यसले चाहिँ भविष्यमा अनसिन त्यसले रिटर्न दिएको हुन्छ। अब शिक्षण पेसाको सन्दर्भमा चाहिँ हामीले यो खालको स्थितिमा चाहिँ सोध्नुपर्ने स्थिति हो। अघि बिहान पनि थुप्रै शिक्षकहरू मतलब चाहिँ नि करार टियुका प्राध्यापकहरू आउनुभएको थियो, करार शिक्षक। अब हाम्रो त चाहिँ नि अब अझ विभिन्न खालका शिक्षकहरू छन्, अस्थायी शिक्षक। त्यसपछि अब त अहिले नयाँ थपिया छ फेरि अब यो के अरे के भनिन्छ फेरि सम्झनुहोस्, मिल्दैन नि दण्डविधित यो कुरा चाहिँ बिर्सनु रहेछ। अहिले चाहिँ छलाङ भन्न सक्ने, मैले यहाँबाट गुरुङ के भनेको थिएँ, छलाङ भनेर आइरहेको थिएँ। दण्डविधित शिक्षकहरूको समस्या कम्ता छ। अब यो बिहार छ नि, दण्डविधित शिक्षकको पनि समस्या तपाईँ हाम्रो काँडमा छ। यो सबै यो खालको चाहिँ नि अब
यो सबै खालको हाम्रै यता तलका शिक्षकहरूको समस्या पनि आफ्नै ठाउँमा छ। अब यो सबैलाई नियमन गर्ने विधि प्रक्रिया अब अस्थायीले थाइके स्वत थाइ भन्न पनि नमिल्ने। अब उमेर पुगिसक्यो, अब चाहिँ नि हामी त मतलब हामीलाई चाहिँ नि उमेर अवधिभरि काम गर्न पाऊँ अस्थायी भए पनि भन्ने पनि छ। सबैका आफ्नो आफ्नो समस्या छ। बाबुरामजी यही हुनुहुन्छ सरसल्लाह, त्यो एउटा हाम्रो एउटा क्रोनिक समस्या त्यो छ। अर्को द्वन्द्व पीडित भनेर छ। अब त्यसपछि त राहत शिक्षकदेखि लिएर अब त्यो स्वयंसेवी शिक्षक भलिन्टियर टिचरहरूको त हामीले भलिन्टियर टिचरको नाममा त 50 करोडको त बजेटीको पोकै छ, झुन्ड्याएर बसेको छ है। अब यो अब त्यसले अब राहत शिक्षक त सिद्धियो छैन होइन छ। अब त्यसलाई पनि थाहै चाहियो कुरो त त्यही हो। अब यो सबैलाई चाहिँ नियमन गर्ने घर चाहिँ यही हो। फेरि अब उमेर पनि धर्किसकेको, पढाइ पनि जमानामा युवा अवस्थामा पढ्दै ट्यालेन्ट भएको। अब अहिले तपाईँ जाँच दिएर पास गर्न सक्नुहुन्छ? अब पास गरेपछि अब उहाँले पढाएको बच्चा कस्तो होला हेर्नु समस्या है यथार्थ सत्य। यो समस्या कसरी हल गर्ने सर? यो चाहिँ नि यसैले गर्दाखेरि जुन दिनदेखि शिक्षा मन्त्रालयमा आएर बसेँ काँडा झ्याङमा बस्या जस्तो। यता गए पनि च्वास्स पर्छ, उता गए पनि च्वास्स पर्छ। हिँड्यो भने खुट्टा जाँदै त्यही टाँसिन्छ, अगाडि बढ्न गाह्रो। यस्तो स्थितिमा हामी सबैको सामूहिक प्रयास गरी यसलाई क्लियरेन्स गर्नुपर्छ। सबै यो टिम वर्कबाट के गर्ने हो? अहिले भर्खरको समस्या होइन यो। हामी भर्खर अहिले भर्खर तपाईँ हामी मिलेर ल्याएको समस्या होइन नि त यो एउटा क्रोनिक समस्या हो। त्यसैले गर्दाखेरि यसको चाहिँ नि यो शिक्षा सेवा आयोगसँग पनि अहिलेको परिवर्तित स्थितिमा हामी अहिले पनि 2028 सालको शिक्षा नियमावली अनुसार भन्छौँ। शिक्षा ऐन 2028 को शिक्षा ऐन अघि यहाँ दिनेशले संशोधित लेख्दै थियो। अनुसार के त हो कि 2028। अनि तानाजीले चाहिँ नि इतिहास निर्माण गर्नुहोस् भन्नुभएको छ सर, ठिकै छ, सरसल्लाह गरौँला। अब यो एउटा परम्परा, यो जुन खालको हिजोको एउटा पुरानो यो जुन खालको धर्रामा हामी उभिसकेपछि त्यसले रिजल्ट पनि त्यस्तै खालको ल्याइरहेको छ। यसकारण यसमा आमूल परिवर्तनको जरुरत छ। अब आमूल परिवर्तन भन्ने बित्तिकै फेरि धेरै मान्छे डराउँछन् के गर्न खोज्यो के भन्न खोज्यो भनेर। राम्राका लागि एउटा चाहिँ नयाँ चेन्ज, न्यू चेन्ज अब यसको चाहिँ जरुरत छ। अब परिस्थितिले एउटा चाहिँ अहिले एकदम छचल्क्या छ भाँडो। अहिले धेरै जतिसुकै कुरा गरे पनि छचल्क्या छ भाँडो है। भाँडो छचल्किरहेको बेलामा त्यो एउटा चाहिँ नि त्यसले एउटा तरलता लिनु पर्यो, त्यसले स्थिरता लिनु पर्यो नि। स्थिरता लिइसकेपछि अनि हामी नयाँ कुरा सोचौँला। यसको बारेमा पनि मन्त्रालय अघि सचिवले पनि भनिसक्नु भएको छ, हामी यसमा गम्भीर छौँ। अब नयाँ खालको नीतिविधि र प्रक्रियाबाट अगाडि बढ्ने क्रममा हामी यसमा गम्भीर छौँ। त्यस्तै इसिडीका टिचरहरूको बारेमा पनि विडम्बना 3000 लिएर चाहिँ 6000 लिएर पढाइरहेका छन्। एउटा पीडा हो यो। तर यसमा वर्किङ आवर चाहिँ 4 आवर भनेको छ क्या, 4 घन्टा भनेको छ क्या। कपनको एउटा स्कुलले चाहिँ नि के गरेछ भन्नाले ताना गौतमज्यू पनि हामीसँग हुनुहुन्छ। राम्रो परम्परा सुरु गर्नुभएको छ। आउटगोइङ हाम्रो अध्यक्षज्यूप्रति हामीले आफ्नो स्थापना दिवसको क्रममा उहाँलाई सम्मान पनि गर्यौँ। त्यस्तै हाम्रो पेशागत सम्पूर्ण पेशागत सङ्घ संस्थाका अगुवा नेता शिक्षक महासङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ क्या र हाम्रो वर्तमान नै हुनुहुन्छ। अध्यक्ष चाहिँ भइरहनु भएको छ, शिक्षक चाहिँ गरिरहनु भएको छ कि छैन त्यसैले म अलमल परेँ। किनभने सँगसँगै मसँग हुन्छ, पढाउनु गएकै थाहा छैन। अब त्यसको अध्यक्ष बाबुरामजी पनि यही हुनुहुन्छ। हाम्रो विभागको प्रमुख यही संस्थामा तपाईँहरू समक्ष तपाईँहरू सँगसँगै प्रशासकीय यता चाहिँ अगुवाई गरिरहनुहुने हाम्रो वैकुण्ठजीले पनि आफ्नो 1 वर्षको आफ्नो कार्यकालको बिचमा तपाईँहरूको बिचमा कामको अनुभव सुनाइहाल्नुभयो। र आज हामी आफ्नै भवनमा
त्यो पनि पूर्ण होइन रे, आदि आदि भन्छन् क्या र होइन। नेवारी भाषा चाहिँ बाबा त्या भन्छ यसलाई। त्यो चङ्गा उडाउँदाखेरि पनि आधा पहेँलो आधा सेतो चङ्गालाई चाहिँ बाबा त्या भन्छ है। पूर्ण आफ्नो भवन होइन नि त। आदि चाहिँ हाम्रो केशव चिचुको हो क्या, धनी छ हाम्रो केशव चिचु। सबैले पुरै दानवीर छ, सबैले सबैले दिएर बसिरहेको छ। अब जहाँ गए पनि यही कुरा भन्ने गर्छन्। उता परीक्षा बोर्डतिर गयो भने पनि एउटा बिल्डिङ चाहियो, बिल्डिङ बनाउनु पाऊँ, हामीले पुगेन, अप्ठ्यारो भयो भन्ने खालको स्थिति छ। अब उहाँले त ठाउँ मात्रै दिनुहोस्, हामी आफै बिल्डिङ बनाउन सक्छौँ पनि भनिरहेको छ। अब हाम्रो त अब यो शिक्षा सेवा आयोगको पनि यो यसो हेर्दाखेरि यो अगाडिको त्यो पहेँलो यो कभर चाहिँ अलिक गोप्य कोठा जस्तो लागिरहेछ। यहाँ चाहिँ त्यहाँ ड्याङमा दुईवटा ढोका टुनेपछि भित्र के गर्ने होला, त्यसलाई चाहिँ लोकसेवामा पनि त्यस्तै पाइन्छ। लोकसेवा चाहिँ हेरे हो, त्यस्तै होला। लोकसेवा त क्वेसन बनाउनु थालेपछि टिचरलाई बाहिरै जानु दिँदैन, मोबाइलदेखि लिएर जम्मै कन्ट्रोल गरेर राख्दै आउँछ, त्यहीँ खाने त्यहीँ बस्ने। यहाँ पनि त्यस्तै होला, खैर सल्लाह गरौँला। यो हामी शिक्षा सेवा आयोगको चाहिँ आज स्थापना दिवस मनाइरहेछौँ। अब यो मनाउने क्रममा यो शिक्षा सेवा आयोगका मतलब चाहिँ स्थापना दिवसमा वरिपरि सबै मतलब हाम्रो मन्त्रालयका सहसचिवदेखि लिएर विभिन्न निकायको चाहिँ महानिर्देशकहरू र यो आयोगका चाहिँ सबै राष्ट्र सेवक कर्मचारी साथीहरू हामी सहभागी भएर आज शिक्षा दिवस मनायौँ। यो शिक्षा सेवा आयोगमा अब यो बानी परेको छैन, एक डेढ महिना हुँदैछ। शिक्षा सेवा आयोगको चाहिँ यो सेलिब्रेसन, यो स्थापना दिवस भनेपछि त बर्थडे सेलिब्रेसन पनि होला, केक काट्ने त छैन है। अनि फेरि कति वर्ष भन्ने पनि उल्लेख भयो, यति हो स्थापना दिवस भने अरे यति वर्ष पुग्यो भन्न मिल्थ्यो। अब स्थापना दिवस भनेर त्यो 25 मार्च त्यति बेला यो ब्यानर त हरेक साललाई काम लाग्छ, यति हो भनेको छैन। साल पनि त त्यो 77 78 यसो पुछेर मिलाएर भइहाल्नु हो। त्यसैले यो स्थापना दिवस भन्दाखेरि यसको जन्म चाहिँ कति 2056 सालतिर भयो। स्थापना दिवस प्रथम स्थापना दिवस 58 हो। 58बाट 57मा आइसकेपछि 77 आइसकेपछि कति हो, सातै चाहिँ लगभग 20औं स्थापना दिवस। कन्फ्युजन छ, अब हिसाब गर्नुहोस्, अर्को साल चाहिँ 20औं हुन्छ कि 21औं हुन्छ। अनि त्यसपछि वर्ष पनि बुझिन्छ क्या, यो कति वर्ष भयो भन्ने थाहा हुने रहेछ। यसको चाहिँ नि स्थापना दिवस मात्रै भन्दाखेरि कति म कन्फ्युजन मेरो सचिवजीलाई होइन कति सालमा स्थापना भयो यो भनेर उहाँले सोध्न चाहिँ भ्याएँ। उहाँले चाहिँ 56 सालमा भन्नु, उहाँ नै कन्फ्युजन छ जस्तो 56 हो कि यहाँ यही त, एउटा क्लियर गर्नु छ। अब आज यस्तै छलफल गर्ने, यो बर्थडे सेलिब्रेसन के लामो भएको छ, रमाइलो गर्ने त्यसकै त बर्थडे हो, त्यसमा यहाँ चर्का त्यो पनि हो। एउटा ठिक आजको यो स्थापना दिवस मनाउँदा अर्को पटक चाहिँ कम्प्लेन यसको उमेर किटानी यसको जन्म कति सालमा भयो भन्ने ठ्याक्कै मिलाएर। जस्तो अहिले शिक्षा दिवसमै हामीलाई समस्या भएन, अब केलाई शिक्षा दिवस भन्ने, अब भएको फागुन 12लाई शिक्षा दिवस नमानौँ भनिदिइहाल्यो। अब फागुन 12 आउनु लागिसक्यो, हामीले शिक्षा दिवस मनाउनलाई दरबार हाई स्कुल स्थापना भएकोलाई शिक्षा दिवस भन्ने हो कि अथवा चाहिँ नि के विभिन्न चाहिँ नि त्यो यो नेपालमा चाहिँ अब त्रिचन्द्र क्याम्पस स्थापना भएकोलाई चाहिँ शिक्षा दिवस भनिदिने हो कि अब यो चाहिँ शिक्षा दिवस पनि कन्फ्युजन भयो। अब यो पनि अब हामीले अब मन्त्रालयमा सरसल्लाह र छलफल गरेर यो शिक्षा दिवस परम्परा मनाइ आएको कुराले चाहिँ त्यसलाई चाहिँ अब त्यो निरन्तरतामा क्रमभङ्ग भइहाल्यो होइन, निरन्तरतामा क्रमभङ्ग भयो। अब छलाङ मार्न लागेको सिकाउँदै छ तर
यहाँ सबै प्रशिक्षित साथीहरू छन् त्यहाँ। त्यसैले गर्दाखेरि यो खालको अब यो पछाडि यो शिक्षा दिवसको सन्दर्भमा पनि सचिवज्यूसँग सरसल्लाह गरेर यसलाई चाहिँ मिलाउनु पर्ने स्थिति छ। धेरै यस्ता खालका समस्याहरू चाहिँ हामीले मिलाउनु पर्ने आवश्यकताहरू छन्। तर यो शिक्षा सेवा आयोग आफैमा पनि मन्त्रालयको एउटा चाहिँ नि असाध्यै महत्त्वपूर्ण चाहिँ नि एउटा सेक्टर हो। हाम्रो मन्त्रालयभित्रको एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ सेक्टर हो। सबै विश्वविद्यालयहरूमा पनि विश्वविद्यालय पनि कति 10-11वटै त छ होला। अब थपिने कुरा कहाँ भन्न पाइन्छ। 10-11वटै मतलब विश्वविद्यालयहरू छन्। ती विश्वविद्यालयहरूको पनि आफ्नै किसिमको सेवा आयोग छ। तिनीहरूको पनि आफ्नै किसिमको सेवा आयोग छ। सेवा आयोग पनि थरी थरी र किसिम किसिमको छ। एकरूपता त्यहाँ पनि छैन। अब यसमा पनि त्यसरी कसरी एकरूपता ल्याउने भन्ने कुरा पनि सोच्नुपर्ने स्थिति छ। मन्त्रालयले त यो मात्रै सोचेर पुग्ने त्यतातिर पनि सोच्नुपर्ने स्थिति हुन्छ। कुनै कुनै विश्वविद्यालयले त सेवा आयोग भन्ने नामै राखेको छैन, छनौट समिति भनेर राखेको छ। सारमा काम त्यही गर्छ फेरि। त्यसैले बिरालोको रङ चाहिँ नि कालो पहेँलो सेतो हरियो खैरो भनेर रङमा विवाद गरेर भन्दा पनि बिरालोले मुसु मार्छ, मुसु मार्दै पुग्यो नि। त्यस्तै अब आयोगको पनि अब चाहिँ काम आयोग भने पनि छनौट समिति भने पनि यताउता जे नाम दिए पनि उसको काम चाहिँ ठ्याक्कै चाहिँ नि मतलब चाहिँ नि शिक्षकहरूको चाहिँ नि उपयुक्त प्रक्रिया पुर्याएर उसलाई चाहिँ नि पठन पाठनको लागि योग्य शिक्षकको हैसियतले स्थायी नियुक्ति दिने एउटा चाहिँ प्रमाणपत्र वितरण गर्ने त हो। त्यसैले विश्वविद्यालयभित्र पनि फरक फरक किसिमको चाहिँ यो सेवा आयोगहरू चाहिँ काम गरिरहेको छ। अनि अब विश्वविद्यालयभित्र पनि सेवा आयोग छनौटको विधि प्रक्रिया आफ्नै आफ्नै खालको आफ्नै आफ्नै तरिकाको रहेछ। त्यस्तै अब हाम्रो यो शिक्षा सेवा आयोगको पनि छनौट विधि आफ्नै खालको आफ्नै तरिकाको छ। अब यो सबैमा विविधता छ। अब यसमा एकरूपता यसमा चाहिँ कसरी ल्याउन सकिन्छ भन्ने एक खालको सरसल्लाह हामी आफै पनि गर्नुपर्ने आवश्यकता छ। जस्तो विश्वविद्यालयको मतलब कुनै विश्वविद्यालयले छनौट समिति कुलपतिले चाहिँ नि छनौट समिति गठन गरिदियो। त्यो छनौट समितिले अनि यो सेवा आयोगको अध्यक्ष सदस्यहरू कति सदस्यहरू छन् त्यसको सिफारिस गरिदिएपछि कुलपतिले ठ्याक्कै नियुक्ति दिने खालको सिस्टम चाहिँ रहेछ यो विश्वविद्यालयतिर। कुनै यो मतलब युनिभर्सिटीमा चाहिँ नि जस्तो केयु भन्नुहोस्, काठमाडौँ युनिभर्सिटीमा चाहिँ फेरि कुलपतिले छनौट समिति गठन गर्न नपाउने रहेछ। त्यहाँ चाहिँ नि सिनेटले गठन गर्नुपर्छ। त्यहाँ चाहिँ फेरि सिनेटले चाहिँ छनौट समिति नै सिनेटले गठन गरिदिनु रहेछ। अनि सिनेटले गठन गरेको छनौट समितिले सेवा आयोगको चाहिँ नि आफ्नो चाहिँ नि त्यसले भिसीदेखि मतलब चाहिँ आवश्यक परेको त्यो ठाउँको सबै त्यो सेवा आयोगले चाहिँ काम गर्दो रहेछ। अब हाम्रो यहाँको छनौट समिति यो मन्त्रालय हाम्रो यो शिक्षा सेवा आयोगको छनौट समिति चाहिँ यसको चाहिँ नि यसको छनौट विधि चाहिँ फेरि यसकै चाहिँ नियमावलीमा व्यवस्था गरे अनुसार अघि दिनेशजीले पनि शिक्षा ऐनकै व्यवस्था अनुसार चाहिँ अघि दिनेशजीले पनि प्रस्तुत गर्नुभयो। लोकसेवाको अध्यक्षज्यू र मन्त्रालयको सचिव अनि विश्वविद्यालयको कुलपति 3 सदस्यीय चाहिँ नि यसको चाहिँ नि छनौट समिति हुँदो रहेछ। यस कारण जो सबैको आफ्नो आफ्नो खालको प्रकृतिको चाहिँ यो सेवा आयोग चाहिँ नि आफ्नो आफ्नो ढङ्गले चाहिँ सेवा आयोग चाहिँ नि अगाडि बढ्ने चाहिँ नि स्थिति मैले देखेँ। त अहिले हाम्रो यो शिक्षा सेवा आयोगको चाहिँ नि आज हामी स्थापना दिवस मनाइरहेका छौँ। यो स्थापना दिवस मनाइरहँदाखेरि पूर्ववक्ता धेरै साथीहरूले यसको चाहिँ नि यो धेरै कुराहरू यहाँ हामीले मतलब चाहिँ नि सुनिसक्यौँ, हेरिसक्यौँ र बुझि पनि सक्यौँ र चाहिँ प्रकट पनि भइसकेका छ।
अब यहाँ यही यो शिक्षा सेवा आयोगमा चाहिँ ब्रिफिङको क्रममा यहाँ आउनु भ्याएको थिएन। त्यस्तै अहिले हामीले जान नसकेको र नभ्याएको चाहिँ स्थिति एउटा जनशिक्षा सामग्री केन्द्र एउटा पनि 22 सरकारी ठिमीभित्रै। अब हाम्रो शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयको मन्त्रालय चाहिँ नि सिंहदरबारमा रहे तापनि त्यसको चाहिँ सम्पूर्ण अङ्ग प्रत्यङ्ग चाहिँ एक सानठिमीमै छ। यसको केन्द्र चाहिँ यसको मुख्य चाहिँ नि यसको चाहिँ नि एक्टिभिटिज गतिविधि र यसको चाहिँ नि मतलब चाहिँ सबै कुरा चाहिँ यही ठिमीबाट भइरहेको छ, सानठिमीबाटै मै व्यवस्थापन केन्द्रित छ। अब यसमा म यहाँ धेरै पटक आइसकेँ, तैपनि यहाँ आज म पहिलो पटक प्रवेश गर्दैछु। त्यो पनि मतलब चाहिँ यो यसको चाहिँ स्थापना दिवसको एउटा फर्मल एउटा औपचारिक कार्यक्रममै तपाईँहरूका आउने स्थिति बन्यो र यो एज ए मिनिस्टर यो ठाउँको चाहिँ नि ब्रिफिङको चाहिँ लिने मौका पाएको थिएन। यही दौरानमा चाहिँ दिनेशजीले चाहिँ आफ्नो स्थापना दिवसकै कार्यकालमा ब्रिफिङमा गर्ने कुरा पनि यही थियो भने यसैमा जोड दिइहाल्यो। जोडेर सबै कुरा चाहिँ आफ्नो चाहिँ परिचय स्थापना म यति सालमा जन्म भएको यो आयोग भन्दै आजसम्मको स्थिति उहाँले चाहिँ सबै चाहिँ यसका चाहिँ नि एउटा स्वत एनालिसिसै प्रस्तुत गरिदिनु। यसको चाहिँ सबै चाहिँ नि मतलब के स्वत भनेको चाहिँ स्ट्रेन्थ, यस भनेको स्ट्रेन्थ होला, डब्लु भनेको विकनेस होला, टी भनेको थ्रेट अथवा चुनौतीहरू होला, अनि के यस डब्लु ओ अपर्च्युनिटी भने होला। यसका सबै कुराहरू चाहिँ नि यहाँ दिनेशजीले यो सिङ्गो संस्थाको यो चाहिँ विश्लेषण र संस्था परिचय चाहिँ अगाडि प्रस्तुत गरिसक्नुभयो। यसले भोगिरहेका समस्या, चुनौतीहरू, मतलब समस्याहरू र यसले गरिरहेका उपलब्धिहरू, मतलब त्यहाँनिर यसले प्राप्त गरेको सफलताहरू, सामना गरिरहेका समस्याहरू सबै यहाँ आइसकेको स्थिति छ। हामीले यहाँ सुनिसक्यौँ र सँगसँगै अब पूर्ववक्ता बाबुरामजीले पनि तपाईँहरूको बिचमा यो विषयसँग विज्ञ र शिक्षकहरूको पनि एउटा महाशिक्षक भनौँ, शिक्षकहरूको पनि सबै समस्याको चाहिँ हक हित र अधिकारको अगुवाई र नेतृत्व गर्ने संस्थाको हेडको हैसियतले उहाँले आफ्नो चाहिँ नि कुराहरू पनि सार्वजनिक ढङ्गले यहाँ राखिसकेको स्थिति नै रह्यो। र यही संस्थाको प्रमुखको हैसियतले ताना गौतमजी, जो उहाँ अहिले हामी एकै ठाउँ बस्छौँ, हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 उहाँ अर्किड कलोनीमा मतलब बस्नुहुन्छ, हामी एकै ठाउँमा छौँ। अब उहाँसँग भएको यसको यो संस्थामा प्रवेश मितिदेखि मतलब इन्ट्री पोइन्टदेखि लिएर एक्जिट मतलब चाहिँ बिन्दुसम्मको यहाँ काम गर्दाखेरिको अनुभव, आफूले प्राप्त गरेको अनुभव र चाहिँ नि भविष्यमा यसलाई चाहिँ अब कसरी अझ सशक्त, प्रभावकारी र अहिलेको बदलिदो स्थितिमा यसलाई चाहिँ अझ उन्नत र उच्च स्तरबाट अगाडि बढाउन सकिन्छ भन्ने विषयमा एउटा चाहिँ नि जिउँदो एउटा चाहिँ नि मतलब चाहिँ अनुभवको इतिहास मतलब चाहिँ नि उहाँसँग रहेको छ। हामी यसो अनौपचारिक फर्मल इन्फर्मल मैले भनेको पनि छु, भेटघाटको क्रममा चाहिँ नि उहाँसँग केही बुझ्ने, सिक्ने र चाहिँ जान्ने मौका म पाइहाल्छु र चाहिँ त्यही ढङ्गले अहिले पनि उहाँले समयको चापले गर्दाखेरि अझ उहाँले सशक्त ढङ्गले अझ प्रभावकारी ढङ्गले त्यहाँ कुरा राख्ने खालको सोच हुँदा हुँदै पनि हामीलाई सचिवज्यू र मैले तुरुन्तै जानुपर्ने भएको हुनाले समयलाई अलि लखेटेको हुनाले छोटो रूपमा उहाँले राख्नुभयो र अन्त्यमा हाम्रो मन्त्रालयको सचिवज्यूले तपाईँहरू समक्ष अब यो कुराहरू राखिसकेपछि अब अन्तिम वक्तालाई चाहिँ के सजिलो हुन्छ भने पूर्ववक्ता साथीहरूले सबै मैले भन्नु खोजेका कुराहरू र मैले राख्नु खोजेका कुराहरू सबै पूर्ववक्ता साथीहरूले राखिसकेका हुनाले अब मेरो भन्नु यही केही छैन। उहाँले भनेको कुरालाई नै सहमत जनाउँदै म आफ्नो भनाइलाई यही टुङ्ग्याउँछु। हस्, धन्यवाद भनेर जानु मिल्छ। त्यसैले भनेर जानु मिल्छ पो भने अन्तिम वक्तालाई यो सुविधा हुन्छ, अन्तिम वक्तालाई चाहिँ यो सुविधा हुन्छ। त्यसैले गर्दाखेरि यहाँ धेरै पूर्ववक्ता साथीहरूले सबै राम्रा कुराहरू राखिसक्नु भएको छ। अब त्यसैलाई म दोहोऱ्याएर फेरि धेरै समय लिन म चाहन्न।